नमस्कार, म भीमराज सापकोटा विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा म स्वागत गर्न चाहन्छु। आजको कक्षाको विषयवस्तु रहेको छ भेक्टर। आजको च्याप्टर भेक्टरमा विद्यार्थी भाइ बहिनीहरूले के पढ्ने भन्ने कुराहरू मैले यहाँनिर देखाउँदैछु। हेर्नुहोला। च्याप्टर भेक्टरमा सबैभन्दा सुरुमा हामी भेक्टरको इन्ट्रोडक्सनको बारेमा पढ्छौँ। इंट्रोडक्शन अफ भेक्टर, टाइप अफ भेक्टर को बारे में पढ़छौं, रिसोल्यूशन अफ भेक्टर को बारे में पढ़छौं, ल अफ भेक्टर एडिशन को बारे में पढ़छौं, जसमा ल अफ भेक्टर एडिशन अंतर्गत नानी बाबुहरूलाई ट्रायंगल ल अफ भेक्टर एडिशन र प्यारालोग्राम ल अफ भेक्टर एडिशन को बारे में मैले स्टडी गराउँछु। पहिला सबैभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरूले यहाँनिर हेर इन्ट्रोडक्सन अन्तर्गत के पढिन्छ भन्ने कुरा म सामान्य पहिला कुराहरू गरौँ अनि हामी विषयवस्तुतिर जाउँला। इन्ट्रोडक्सनमा भेक्टर भनेको के हो, भेक्टरको साथसाथमा स्केलरको कुराहरू गर्छौँ। कस्ता खालका क्वान्टिटीहरूलाई भेक्टर क्वान्टिटी भनिन्छ, कस्ता खालका क्वान्टिटीहरूलाई स्केलर क्वान्टिटी भनिन्छ, त्यसको बारेमा बुझ्नेछौँ भाइ बहिनीहरूले। अनि तिनीहरूका इक्जाम्पलहरूको बारेमा कुरा गर्नेछौँ र त्यसपछि टाइप अफ भेक्टरमा हामी विशेष गरी 4 प्रकारको टाइप्सहरू मात्रै पढ्नेछौँ। अहिले करिकुलमले मागे टाइप अफ भेक्टर अन्तर्गत हामीले 4 प्रकारको भेक्टरहरूलाई मात्रै पढ्नेछौँ अहिले यहाँनिर भाइ बहिनीहरू, जसलाई करिकुलमले भनेको छ त्यति मात्रै पढ्नेछौँ। रिसोल्युसन अफ भेक्टरमा एक्स र वाई कम्पोनेन्ट भेक्टरका एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्टहरूलाई रिसोल्युसन भनिन्छ। कसरी हुन्छ यसको फिगरको बारेमा मैले बुझाउने छु भाइ बहिनीहरूलाई रिसोल्युसन अफ भेक्टरमा। र ल अफ भेक्टर एडिसनमा ट्रायंगल ल अफ भेक्टर एडिसन र प्यारालोग्राम ल अफ भेक्टर एडिसनमा यिनीहरूको स्टेटमेन्टको कुरा गर्नेछौँ। स्टेटमेन्ट भइसकेपछि यिनीहरूको डेरिभेसन, जसमा रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डिरेक्सन कति हुन्छ भनेर हामी ट्रायंगल ल अफ भेक्टर एडिसन र प्यारालोग्राम ल अफ भेक्टर एडिसन दुवैको युज गरेर हामी म्याग्निट्युड र डिरेक्सनहरू निकाल्ने छौँ। अब भाइ बहिनीहरूलाई मैले भेक्टरको इन्ट्रोडक्सनतिर लिएर गएँ। अघि पनि भनेको छु भेक्टरको इन्ट्रोडक्सनमा हामी भेक्टरको इन्ट्रोडक्सन गर्दाखेरि स्केलर क्वान्टिटीको पनि कुरा गर्नुपर्ने हुन्छ। स्केलर क्वान्टिटी भनेको के हो, कस्तोलाई स्केलर क्वान्टिटी भन्ने र भेक्टर क्वान्टिटी भनेको के हो भनेर कुरा गर्दाखेरि भाइ बहिनीहरूलाई सबैभन्दा पहिला कुनै पनि फिजिकल क्वान्टिटी जसको डिरेक्सन र म्याग्निट्युड दुवै चिज डिटरमाइन गरेर मात्रै एक्सप्रेस गर्न सकिन्छ त्यसलाई हामी भेक्टर क्वान्टिटी भनेर भन्छौँ। तर स्केलर क्वान्टिटीमा म्याग्निट्युड मात्रैले एक्सप्रेस गर्न सकिन्छ, डिरेक्सनको आवश्यकता पर्दैन। अब मैले यहाँनिर देखाएँ भाइ बहिनीहरूलाई। Scalar are the physical quantity that can be represented by their magnitude। कुनै पनि फिजिकल क्वान्टिटी जसलाई म्याग्निट्युडले मात्रै रिप्रेजेन्ट गर्न सकिन्छ त्यसलाई हामी स्केलर क्वान्टिटी भनेर भन्दछौँ। जस्तै इक्जाम्पलको लागि स्केलर क्वान्टिटीमा यहाँनिर इक्जाम्पल अफ सच फिजिकल क्वान्टिटी इन्क्लुड्स मास, पिण्ड, टाइम समय, लेन्थ लम्बाई, इनर्जी शक्ति, टेम्परेचर तापक्रम जस्ता फिजिकल क्वान्टिटीहरू स्केलर क्वान्टिटीहरू हुन्, किनभने यिनीहरूलाई एक्सप्रेस गर्नको लागि युनिट र म्याग्निट्युड भए हुन्छ, कुनै पनि डिरेक्सन आवश्यकता पर्दैन भाइ बहिनीहरू। अब यी सबै फिजिकल क्वान्टिटीहरूलाई रिप्रेजेन्ट गर्नको लागि म्याग्निट्युड मात्रै आवश्यकता पर्दछ र यिनीहरूको म्याग्निट्युडलाई रिप्रेजेन्ट गरिसकेपछि डिरेक्सनको कुनै पनि मिनिङ रहँदैन। यिनीहरू डिरेक्सन बिना पनि सेन्सलेस बिना मतलब डिरेक्सनको आवश्यकता नभइकन यिनीहरूलाई हामी कम्प्लिटली डिफाइन गर्न सक्छौँ। त्यस्ता खालका फिजिकल क्वान्टिटीहरूलाई हामी स्केलर क्वान्टिटी भनेर भन्छौँ। यहाँनिर स्केलर क्वान्टिटीका इक्जाम्पलहरू विशेष गरी मास, टाइम, लेन्थ, इनर्जी र टेम्परेचर छ। यिनीहरू मिलेर बनेका यी मास, टाइम, लेन्थ, इनर्जी र टेम्परेचर जस्ता
फिजिकल क्वान्टिटीहरू मिलेर बनेका अन्य क्वान्टिटीहरू पनि स्केलर क्वान्टिटीहरू छन्। स्केलर क्वान्टिटीहरू पनि धेरै छन्। हामीले त्यो मध्ये सामान्य स्केलर क्वान्टिटीहरूको यहाँनिर इक्जाम्पल लिएका छौँ, जसमध्ये फन्डामेन्टल भित्रका स्केलर क्वान्टिटीहरूमा। अब भेक्टरतिर जाउँ। कुनै पनि भेक्टर क्वान्टिटी भन्नाले जसको म्याग्निट्युड र साथसाथमा डिरेक्सन पनि हुन्छ त्यस्तो खालको फिजिकल क्वान्टिटीलाई हामी भेक्टर भनेर भन्छौँ। अब यहाँनिर हेर भाइ बहिनीहरू, भेक्टर आर द फिजिकल क्वान्टिटी द्याट रिक्वायर्ड magnitude and also direction to be represented. Example includes displacement, velocity, acceleration, force, momentum, etc. All of these require a magnitude and direction in which they act to be completely defined भनेको छ। यसले भन्न खोजेको कुरा भेक्टर आर फिजिकल क्वान्टिटी द्याट रिक्वायर म्याग्निट्युड एन्ड अल्सो डिरेक्सन टु बी रिप्रेजेन्टेड। कुनै पनि फिजिकल क्वान्टिटी जसलाई रिप्रेजेन्ट गर्नको लागि म्याग्निट्युडको साथसाथमा डिरेक्सन पनि आवश्यकता पर्दछ भने त्यस्तो खालको फिजिकल क्वान्टिटीलाई हामी भेक्टर क्वान्टिटी भनेर भन्दछौँ। र जस्तै इक्जाम्पलको लागि सबैभन्दा सानो भेक्टर क्वान्टिटीको इक्जाम्पल डिस्प्लेसमेन्टबाट सुरु हुन्छ भाइ बहिनीहरू। यो डिस्प्लेसमेन्ट, त्यसपछि भेलोसिटी, त्यसपछि एक्सलेसन, त्यसपछि फोर्स, त्यसपछि मोमेन्टम, यिनीहरू सबै भेक्टर क्वान्टिटीहरू हुन् जसलाई रिप्रेजेन्ट गर्नको लागि म्याग्निट्युडको साथसाथमा डिरेक्सनको पनि आवश्यकता पर्दछ। एउटा कुनै पनि भेक्टरलाई कम्प्लिट डिफाइन गर्नको लागि म्याग्निट्युड र डिरेक्सन दुवै आवश्यकता पर्दछ। अब यसलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरामा कुनै पनि भेक्टरलाई रिप्रेजेन्ट गर्नको लागि लेटरको माथि एरो हेड लगाइन्छ। जस्तै यहाँनिर इक्जाम्पलमा देखाएँ कुनै पनि भेक्टर छ, मानौ यहाँनिर हेर भाइ बहिनीहरू, यो भेक्टर ओए छ। यो ओए भेक्टरलाई यहाँनिर यो ओ देखि यो ए भेक्टरलाई लेख्नु पर्यो भने ओए को माथि यहाँनिर एरो हेड लगाएर राखिन्छ। जस्तै सिम्पली भेक्टर क्वान्टिटी क्यान बी रिटन एरो हेड अफ लेटर लाइक। लेटरको माथि एरो हेड लगाएर चाहिँ भेक्टर क्वान्टिटीहरूलाई लेखिन्छ। जस्तै उदाहरणको लागि यहाँनिर ओए भनेर हामीले लेखेका छौँ। अब इन्ट्रोडक्सनमा केही कुराहरूलाई नबुझेको भए यहाँनिर एकचोटि फेरि सरसर्ती हेर्न सकिनेछ। स्केलर क्वान्टिटी जसलाई रिप्रेजेन्ट गर्नको लागि म्याग्निट्युड मात्रै भए पुग्दछ र डिरेक्सनको आवश्यकता पर्दैन त्यस्ता खालका क्वान्टिटीहरूलाई स्केलर क्वान्टिटी भनिन्छ भने त्यस्तो खालको फिजिकल क्वान्टिटी जसलाई डिफाइन गर्नको लागि अथवा रिप्रेजेन्ट गर्नको लागि म्याग्निट्युडको साथसाथमा डिरेक्सनको पनि आवश्यकता पर्दछ त्यस्तो खालको फिजिकल क्वान्टिटीहरूलाई भेक्टर क्वान्टिटी भनिन्छ। भेक्टर क्वान्टिटीलाई रिप्रेजेन्ट गर्नको लागि कुनै पनि लेटरको माथि एरो हेडले रिप्रेजेन्ट गर्न सकिन्छ भाइ बहिनीहरू। अब हामी टाइप अफ भेक्टरतिर जान्छौँ। भेक्टरका टाइप्सहरूमा टाइप अफ भेक्टरमा हामीसँग विशेष गरी 4 प्रकारको टाइप्सहरू मात्रै पढ्छौँ भनेको छ भाइ बहिनीहरू। जस्तै युनिट भेक्टर, युनिट नामबाटै क्लियर हुन सक्छ भाइ बहिनीहरूलाई। युनिटको अर्थ 1, त्यस्तो खालको भेक्टर जसको म्याग्निट्युड 1 छ त्यस्तो खालको भेक्टरलाई हामी युनिट भेक्टर भनेर भन्दछौँ। जस्तै अ भेक्टर ह्याभिङ अ म्याग्निट्युड इक्वल टु 1 इज कल्ड युनिट भेक्टर। एकदमै सरल भाषामा यसले भन्न खोजेको कुनै पनि भेक्टरको म्याग्निट्युड यदि 1 छ भने त्यस्तो खालको भेक्टरलाई हामी युनिट भेक्टर भनेर भन्दछौँ। जस्तै उदाहरणको लागि युनिट भेक्टरलाई लेख्दाखेरि कुनै पनि भेक्टरको अथवा लेटरको माथि क्याप लगाएर लेख्छौँ। यहाँनिर दुईवटा भेक्टरहरू युनिट भेक्टरहरूलाई रिप्रेजेन्ट गरेर देखाएको छ भाइ बहिनीहरू। अ युनिट भेक्टर इन एक्स डिरेक्सन क्यान बी डिनोटेड बाई आई क्याप। एक्स एक्सिसतिरको युनिट भेक्टरलाई आईको माथि क्याप लगाएर यहाँनिर आईको माथि क्याप लगाएर एक्स एक्सिसतिरको युनिट भेक्टरलाई रिप्रेजेन्ट गर्न सकिन्छ भने सिमिलरली युनिट भेक्टर इन वाई डिरेक्सन डिनोटेड बाई वाई क्याप। वाई डिरेक्सनतिरको युनिट भेक्टरलाई हामी जे क्याप, वाई डिरेक्सनतिरको
युनिट भेक्टरलाई हामी जे क्यापले रिप्रेजेन्ट गर्दछौँ। अघि वाइ क्याप भनेका, सरी त्यसको लागि विद्यार्थी भाइ बहिनीहरू जे क्यापले रिप्रेजेन्ट गर्दछौँ। अब दोस्रो भेक्टर रहेको छ नल। नलको अर्थ जिरो भन्ने अर्थ लाग्छ विद्यार्थी भाइ बहिनीहरू, अथवा यसलाई हामी जिरो भेक्टर भनेर पनि भन्न सक्छौँ। अ भेक्टर ह्याभिङ अ जिरो म्याग्निट्युड बट सम आर्बिट्रेरी डिरेक्सन। यसको मतलब के त भनेपछि कुनै पनि भेक्टर क्वान्टिटी जसको म्याग्निट्युड जिरो भएको तर डिरेक्सन चाहिँ भएको त्यस्तो खालको भेक्टर क्वान्टिटीलाई हामी नल भेक्टर भनेर भन्छौँ। यसको सबैभन्दा सजिलो उदाहरण विद्यार्थी भाइ बहिनीहरूलाई कुनै पनि दुईवटा भेक्टरहरू नेगेटिभ एउटा भेक्टरलाई अर्को भेक्टरसँग घटाउने हो भने, जस्तै जुन भेक्टर छ कुनै एउटा भेक्टर ए छ भने त्यो ए भेक्टरलाई ए सँगै घटाउने हो भने त्यसको म्याग्निट्युड चाहिँ जिरो हुन्छ तर डिरेक्सन चाहिँ केही न केही आर्बिट्रेरी रहिरहन्छ। त्यस्तोलाई हामी नल भेक्टर भन्छौँ। जस्तै उदाहरणको लागि यहाँनिर मैले तलपट्टि लेखेको छु, यहाँनिर हेर्नुहोस् भाइ बहिनीहरूले, ए प्लस माइनस ए भनेको छ। कुनै पनि भेक्टर ए छ भने यहाँनिर ए र हेड छुटेको छ। कुनै पनि भेक्टर ए छ भने त्यो ए भेक्टरमा अर्को त्यही भेक्टर नै घटाइदिने हो अथवा त्यसको नेगेटिभ भेक्टरलाई जोड्ने हो भने त्यसको रिजल्टेन्ट जिरो हुन आउँछ, जसलाई हामी नल भेक्टर भनेर भन्दछौँ। नल भेक्टरमा म्याग्निट्युड जिरो हुन्छ तर डिरेक्सन चाहिँ केही न केही रहिरहन्छ। अब हामी टाइप अफ भेक्टर अन्तर्गत नै अर्को भेक्टरतिर जान्छौँ, इक्वेल भेक्टर्स। इक्वेल भेक्टर्स भन्नाले इक्वेलको अर्थ बराबर, इक्वेलको अर्थ बराबर। त्यस्ता खालका दुईवटा भेक्टर्सहरू जसको म्याग्निट्युड र डिरेक्सन सेम छन्। दुवै चिज के छन्? सेम छन्। म्याग्निट्युडको साथसाथमा डिरेक्सन पनि सेम छ। त्यस्ता खालका भेक्टरहरूलाई हामी इक्वेल भेक्टर भनेर भन्दछौँ। जस्तै यहाँनिर मैले एकचोटि विद्यार्थी भाइ बहिनीहरूलाई त्यो भनिसकेपछि यहाँनिर बुझाएँ। Two vectors suppose A and B are said to be equal if they have the same magnitude and same direction regardless of the position of their starting point। यसले भन्न खोजेको कुरा दुईवटा भेक्टरहरू ए र बी छन् जसको म्याग्निट्युड र डिरेक्सन सबै सेम छ तर स्टार्टिङ पोइन्टको कुनै पनि मिनिङ राख्दैन। स्टार्टिङ पोइन्ट जहाँ भए पनि दुवैको म्याग्निट्युड र डिरेक्सन यदि सेम छ, बराबर छ अथवा एउटै छ भने त्यस्तो खालको भेक्टरहरूलाई इक्वेल भेक्टर्स भनेर भनिन्छ। जस्तै मैले यहाँनिर इक्जाम्पलको लागि बुझाएँ। कुनै यो एउटा भेक्टर ए भेक्टर छ है, कुनै यो एउटा भेक्टर ए भेक्टर छ यहाँनिर हेर विद्यार्थी भाइ बहिनीहरू, र अर्को कुनै एउटा भेक्टर यहाँनिर बी भेक्टर छ। यो ए भेक्टर र बी भेक्टरको दुवैको डिरेक्सन पनि सेम छ, दुवैको डिरेक्सन पनि सेम छ। साथसाथमा ए को म्याग्निट्युड र बी को म्याग्निट्युड दुवैको म्याग्निट्युड पनि बराबर छ अथवा सेम छ भने अब यिनीहरूको ए को स्टार्टिङ पोइन्ट यहाँनिर छ, बी को स्टार्टिङ पोइन्ट यहाँनिर छ, यो कुरालाई कुनै पनि मतलब नगर्ने। यो स्टार्टिङ पोइन्ट जहाँ भए पनि यिनीहरूको यदि म्याग्निट्युड र डिरेक्सन सेम छ भने त्यस्ता खालका दुईवटा भेक्टर्सहरूलाई हामी इक्वेल भेक्टर्स भनेर भन्दछौँ। अब अन्तिम चौथो नम्बरको भेक्टरमा जाउँ हाम्रो करिकुलम अनुसारको, जसमा हामी नेगेटिभ अफ अ भेक्टर भनेको छ। कुनै पनि भेक्टरको नेगेटिभ भेक्टर्सको बारेमा कुरा गर्दैछौँ। म पहिला सरल भाषामा बुझाउन चाहे विद्यार्थी भाइ बहिनीहरूलाई। कुनै पनि भेक्टरमा म्याग्निट्युड बराबर भएका तर डिरेक्सन विपरीत भएका, उल्टा भएका अथवा अपोजिट भएका त्यस्ता खालका भेक्टर्सहरूलाई हामी अपोजिट अथवा नेगेटिभ अफ अ भेक्टर्स भनेर भन्दछौँ। एउटा भेक्टर अर्काको नेगेटिभ भनेर हुनु हो। यहाँनिर एउटा भेक्टरको नेगेटिभ भेक्टर भनेको जसको म्याग्निट्युड चाहिँ बराबर भएको तर डिरेक्सन चाहिँ ठिक अपोजिट भएको त्यस्तो खालको भेक्टरलाई हामी नेगेटिभ अफ अ भेक्टर भनेर भन्छौँ। यहाँनिर पनि त्यही कुराहरू भनेको छ भाइ बहिनीहरूलाई। भेक्टर इक्वल इन म्याग्निट्युड विथ द अदर भेक्टर बट इन द अपोजिट डिरेक्सन। कुनै पनि एउटा भेक्टर अर्को भेक्टरको म्याग्निट्युडसँग बराबर भएको तर डिरेक्सन चाहिँ अपोजिट अथवा उल्टो भएको त्यस्तो खालको भेक्टरहरूलाई हामीले नेगेटिभ अफ अ भेक्टर भनेर भन्दछौँ। यहाँनिर सच भेक्टर्स इज कल्ड एज नेगेटिभ अफ अ भेक्टर। मानौँ कुनै पनि दुईवटा भेक्टरहरू ए र बी छन्। यदि ए र बी को म्याग्निट्युड बराबर छ र तिनीहरूको डिरेक्सन उल्टो छ भने
दुवैको म्याग्निट्युड बराबर छ तर डिरेक्सन उल्टो छ भने त्यस्तो खालको भेक्टरहरूलाई नेगेटिभ अफ अ भेक्टर भनिन्छ। धन्यवाद।